नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अछामको पञ्चदेवलका किशोर विनोद साईको मृत्यु भएको घटनामा प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। घटनाबारे सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सभामुख अग्नि सापकोटाको निर्देशन। अछामको पञ्चदेवलमा मृत भेटिएका विनोद साईको शव 5 दिनपछि बल्ल उठ्यो। मृतकका आफन्त र प्रशासन बीच शवको परीक्षण गर्ने, घटनाको छानबिन गर्ने र आवश्यकता अनुसार कानूनी कारबाहीको प्रक्रिया अघि बढाउने विषयमा सहमति। कांग्रेस सांसद अमरेश कुमार सिंहद्वारा उपसभामुख पद खारेजीको माग। उपसभामुख पद आवश्यक नभए खारेज गर्नु उपयुक्त हुने तर्क। लामो समयदेखि पद रिक्त हुँदा समेत राजनीतिक दलहरू उपसभामुख चयनका विषयमा मौन। काठमाडौँ महानगरको फोहोर मुक्त शहर बनाउने अभियानलाई सक्रिय रूपमा साथ दिन सम्पूर्ण नगरवासीलाई कांग्रेस सांसद गगन थापाको आग्रह। फोहोर व्यवस्थापनमा कानूनी अडचन फुकाउन प्रधानमन्त्रीले नै विशेष पहल लिनुपर्ने उल्लेख। सरकारले रासायनिक मलमा कमिसन खान खोज्दा अभाव भएको एमाले सांसद योगेश भट्टराईको आरोप। किसानले मल नपाएर खेती लगाउन नपाएको अवस्थामा पनि सरकारले मल ल्याउन आनाकानी गरेको दाबी। 58 वर्षमा कर्मचारीले अवकाश पाउने प्रणाली बनाएको उल्लेख गर्दै 70 वर्ष नागेपछि चुनाव लड्न नपाउने व्यवस्था गर्न एमाले सांसद योगेश भट्टराईको प्रस्ताव। र्याल सिंगान्त काट्ने होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको भन्दै गरे आलोचना। घुम्ती शिविर परिवर्तन गरी दारू शिविर चलाउन सञ्चार मन्त्रालयलाई एमाले सांसद गोकुल बास्कोटाको सुझाव। अर्थमन्त्रीले सरकारी कार्यालयका लागि सवारी साधन खरिद नगर्ने घोषणा गरेको तर बजेटमा मोटरसाइकल स्कुटर खरिद गर्ने उल्लेख गरेको टिप्पणी। पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको माओवादी नेता वर्षमान पुनको भनाई। एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेसँगै माओवादीलाई पनि मन्त्री फेर्न दबाव परेको तर पार्टीभित्र कुनै छलफल नभएको स्पष्टोक्ति। संसदमा मन्त्रालयको छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलको भनाई। अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख। भोलि बिहिबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरीको दावी। मन्त्री परिषद हेरफेर गर्ने समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने तर्क। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग छलफल नगरी राखिरहन नहुने र टुङ्गोमा पुर्याउनु पर्ने एमाले सांसद पद्मा अर्यालको भनाई। महाभियोग निश्चित उद्देश्य पूरा गर्नका निम्ति ल्याइएको पनि उल्लेख। सत्तारूढ गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान। 5 दलीय गठबन्धनमा लोसपा पनि सहभागी भए स्वागत गर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। मधेसको मत बाँडिएपछि मधेसलाई नोक्सान हुने गरेको बताउँदै उनले अहिले फुटेर नभई जुटेर अघि बढ्नुपर्ने उल्लेख। पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको लोसपा सांसद लक्ष्मण लाल कर्णको दावी। प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री बन्न नबोलाएको स्पष्टोक्ति। जसपाले बाटैबाट लोसपालाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त। प्रदेश 1 सरकार र लुम्बिनी प्रदेश सरकारले आज नीति तथा कार्यक्रम सार्वजनिक गरे। कृषि तथा पूर्वाधार स्वास्थ्य शिक्षालाई प्राथमिकता। सोही नीति कार्यक्रमको आधारमा प्रदेश सरकारले बजेट सार्वजनिक गर्ने। आफै आफ्नै लगानीमा सडक मर्मत गर्न भारतसँगको कोशी सम्झौता रद्द गर्न मध्य प्रदेशका सांसद विदेश्वर यादवको माग। जीर्ण सडक 40 वर्षदेखि मर्मत नहुँदा सप्तरीका जनता समस्यामा पर्न थालेको दावी। सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि असन्तुष्ट प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले फेरि लिए 10 दिनको बिदा। सर्वोच्चले उनको पक्षमा आदेश नदिए पोखरेलले 20 साउनदेखि अवकाश पाउने। अमेरिकी सेनाका पेसिफिक कमान्डिङ वरिष्ठ जनरल चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका लागि बिहिबार आउँदै। फ्लिनको भ्रमण तय भए पनि प्रधान सेनापति शर्मासँग भेट गर्ने बाहेकको अन्य कार्यतालिका स्वीकृत हुन बाँकी। वर्षायाममा सडक खन्दा थप बिग्रदै जाने भएकाले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न रोक। कसैले अटेर गर्दै जबरजस्ती सडक खनेमा सार्वजनिक सडक ऐन अनुसार कडा कारबाही गरिने उल्लेख। नेपालमा आज 3000 बढीमा गरिएको परीक्षणमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। आज 8 जना संक्रमण मुक्त हुँदा मृतक आज पनि 0। हाल देशभर 109 जना सक्रिय संक्रमित। महिला कर्मचारीलाई 14 हप्ता अर्थात् 98 दिन तलब सहितको प्रसूति बिदा दिन सरकारी, निजी तथा गैर सरकारी संघ संस्थाहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह। बिदा कडाइका साथ कार्यान्वयन गर्न मन्त्रालयको निर्देशन। दूषित खानेपानी र खानेकुरा तथा फोहोरका कारण देशका धेरै ठाउँमा झाडापखालाका बिरामी बढ्दै। छिमेकी देशमा हैजा देखिएकाले सामान्य कुरामा ख्याल नगरी नेपालमा पनि हैजा फैलिने जोखिम रहेको चिकित्सकहरूको भनाई।
फोहोर फाल्न गएको गाडीमा आज पनि स्थानीयले अवरोध पुर्याएपछि तनावको स्थिति सिर्जना। स्थानीयले ढुङ्गाबुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा केही राउन्ड अश्रु ग्यास प्रहार। फोहोर नफाली फकियो टिप्पर। नुवाकोट सिस्टोल ल्यान्डफिल साइट वरपरको पानी समेत प्रदूषित भएको पाइयो। पानी तथा लिचडको पूर्ण रिपोर्ट केही दिनमा आउने। नास्ट लगायत विज्ञसँग समन्वय गरेर समस्या समाधानमा तत्कालै गर्न सकिने मध्यमकालीन र दीर्घकालीन अभ्यास गरिने मेयर बालेन शाहको भनाई। त्रिवीमा नेभी संघले लगाएको ताला 3 दिनभित्र खोल्न एमालेको विद्यार्थी संगठन अनेर सोभियुको अल्टिमेटम। ताला लगाउनेलाई सरकारले नै संरक्षण गरिरहेको आरोप। ताला नखोले फोरेर विश्वविद्यालय सञ्चालन गर्न सहयोग गर्ने चेतावनी। दार्चुलामा घर नजिकैको खरको लुठोमा आगो लगाएर एकल महिला शैलीय शिखरकी 40 वर्षीय अनिभा खडायतको हत्या। डढेको अवस्थामा शव मंगलबार राति फेला। अनुसन्धानको लागि गाउँकै वीरेन्द्र खडायत र तुला खडायत प्रहरी नियन्त्रणमा। काठमाडौँ 24 रञ्जना छोडा गलीमा टेकुका 34 वर्षीय सुरेन महर्जनको शव फेला। बुधबार बिहान स्थानीयले पुरुष अर्धचेत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा महर्जन मृत अवस्थामा भेटिएको प्रहरीको भनाई। लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीलाई विद्युतीय चुलोका लागि असार 9 गतेभित्र आवेदन दिन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आग्रह। काठमाडौँ बाहिरबाट आएर भाडामा बसेर स्नातक र स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीबाट आवेदन माग। अंग्रेजी माध्यम सञ्चालन गरिरहेका सामुदायिक विद्यालयहरूलाई अभिभावकबाट चन्दा स्वरूप सहयोग शुल्क उठाउन उच्च अदालत विराटनगरद्वारा बाटो खुला। विद्यालयले उठाउने चन्दालाई कार्यविधि वा नियमावली बनाएर उठाउन अदालतको निर्देशनात्मक आदेश। पर्साको बिन्दवासिनी गाउँपालिकामा दिवा खाजामा अनियमितता गर्ने विद्यालयमाथि छानबिन गरी कारबाही गर्न सुरु। तालिका अनुसार विद्यार्थीलाई खाजा नखुवाउने विद्यालयलाई कारबाही प्रक्रिया अघि बढाइएको बिन्दवासिनीका अध्यक्ष प्रमोद तिवारीको भनाई। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समिति खारेज गर्ने वाक्यांश उल्लेख गरिएकोमा मेलम्ची खानेपानी विकास समिति कर्मचारी युनियनको आपत्ति। समिति खारेजीले अन्तिम चरणमा पुगेको आयोजनाको भविष्यकै विषयमा प्रश्न चिन्ह उठेको दावी। देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुँदै। राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा र मध्य प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना। ब्रिटिश गोर्खा भूतपूर्व सैनिकलाई भएको विभेद अन्त्यको माग सरकारले सम्बोधन नगरेको भन्दै भूतपूर्व सैनिक संगठनद्वारा असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा। माग सम्बोधन गर्ने गरी विरोध प्रदर्शन तथा राजदूतावास अगाडि धरना गर्ने तयारी। सबै प्रकारका बाल श्रम, बाध्यात्मक श्रम तथा मानव बेचबिखन पूर्ण रूपमा उन्मूलन गर्ने नेपालको प्रतिबद्धता रहेको श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। श्रमिक तथा परिवारको कामसँग सम्बन्धित जोखिम न्यूनीकरण सम्बन्धमा सामाजिक सुरक्षा योजना महत्त्वपूर्ण कदम रहेको दावी। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण परियोजनाका लागि स्विजरल्यान्ड सरकारद्वारा नेपाललाई 86 करोड 13 लाख आर्थिक सहयोग। 4 वर्षका लागि सञ्चालन हुने रेमी परियोजना प्रदेश 1 र मध्य प्रदेशको 20 पालिकाहरूमा असार 17 देखि लागू हुने। सरकारले सेनिटरी प्याडको आयातमा 90% भन्सार महसुल घटाउँदा कच्चा पदार्थ आयातमा भने उच्च भन्सार महसुल तोकेकोले उत्पादन गर्नै नसक्ने स्थिति आएको भन्दै उत्पादकहरूको असन्तुष्टि। तयारी सेनिटरी प्याडमा भन्दा नेपालमा उत्पादित सेनिटरी प्याड महँगो पर्ने दावी। प्राधिकरणले विद्युत वितरणतर्फको सेवा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय स्तरको वितरण कमान्ड तथा नियन्त्रण केन्द्र निर्माण गर्दै सेवालाई आधुनिक सूचना प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन महत्त्वपूर्ण भएकोले तोकिएकै समयमा सम्पन्न गर्न कुलमान घिसिङको आग्रह। हालको मल अभावको अवस्था असार मसान्तसम्म हल हुने कृषि मन्त्रालयको दावी। असार मसान्तसम्म कुल 1,92,000 मेट्रिक टन मल आइपुग्ने। भारतसँगको G2G अन्तर्गतको 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन DAP पनि आइपुग्ने। आर्थिक वर्ष 79-80 को मौद्रिक नीतिका सम्बन्धमा अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच छलफल। आगामी आर्थिक वर्षको बजेटको लक्ष्यलाई प्राप्त गर्ने गरी मौद्रिक नीति पाउनुपर्ने अर्थमन्त्रीको भनाई। विश्व बैंकले विश्वव्यापी अर्थतन्त्रको वृद्धि अनुमान 2.9% मा घटायो। रुस युक्रेन युद्धसँगै चीनमा लकडाउन, आपूर्ति श्रृङ्खलामा अवरोध र मुद्रास्फीतिको जोखिमले जटिल बनाइरहेको उल्लेख। धेरै देशलाई मन्दीबाट जोगिन हम्मे परिरहेको दावी। शेयर कारोबारका लागि खोलिने हितग्राही खाता अर्थात् डीम्याट खोल्नेको संख्या 51 लाख पुग्यो। वैशाख मसान्तसम्ममा मेरो शेयर खाता खोल्ने 42,64,000 पुगे। शेयर कारोबारबाट 11 अर्ब बढी पुँजीगत लाभ कर असुल। शेयर बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको अर्थमन्त्री शर्माको भनाई। पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्त नै रहेको दावी। केही दिन यता लगातार ओह्रालो लागेको शेयर बजार आज बुधबार भने 60.22 अङ्कले बढेर 2080.44 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 64 करोड रुपैयाँको शेयर कारोबार।
साताको चौथो दिन बुधबार बजारमा सुनको मूल्य स्थिर रहँदा चाँदीको भने भाव बढ्यो। सुन आज पनि प्रति तोला 97,500 रुपैयाँमा र चाँदी भने 5 रुपैयाँले बढेर 1,280 रुपैयाँमा कारोबार। क्यानले पहिलोपल्ट आयोजना गर्न लागेको नेपाल T20 क्रिकेट लिगका लागि सञ्चालक परिषद गभर्निङ काउन्सिल गठन। ऐतिहासिक फ्रेन्चाइज क्रिकेट लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म काठमाडौँमा आयोजना हुने तय। नियमित कप्तान किरण चेम्जोङ सहित 11 खेलाडी बिना AFC एशियन कप छनौट खेल्ने तयारीमा रहेको नेपालले आज राति जोर्डनसँग खेल्दै नेपालले जेठ 28 गते कुवेत र 31 गते इन्डोनेसियासँग खेल्ने। श्रीलङ्कासँगको पहिलो T20 क्रिकेटमा अस्ट्रेलिया 10 विकेटले विजयी। जितसँगै अस्ट्रेलियाको 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता। 3 T20 4 एक दिवसीय र 2 टेस्ट खेल्न अस्ट्रेलिया सन् 2016 पछि पहिलो पटक श्रीलङ्काको भ्रमणमा। रूस युक्रेनले युद्धमा मृत्यु भएका 320 सैनिकको शव परिवारलाई बुझाए। अजोस्टलबाट नियन्त्रणमा लिएका झन्डै 25 सय बढी युक्रेनी सेना अझै रुसी सेनाको बन्दीमा। रिहाईको पहल भइरहेको युक्रेनको भनाई। रुसले क्राइमियासम्मको सडक मार्ग बनाइसकेको रुसको दाबी। डोनेट्स्क र लुहान्स्कमा युक्रेनबाट मुक्त भूभागमा रुसले खानी तथा तेल र ग्यासका फिल्डहरू सञ्चालनमा ल्यायो। रुस पूर्वी युक्रेन र क्राइमिया जोड्न 1200 किलोमिटरको रेलमार्ग निर्माण सुरु। र राष्ट्रसङ्घीय निकायबाट 4 करोड 80 लाख अमेरिकी डलर सहयोग प्राप्त हुने भन्दै सर्वसाधारणलाई धैर्य गर्न श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेको आग्रह। 4 महिनाको अवधिमा राष्ट्रसङ्घले उक्त सहायता रकम उपलब्ध गराउने योजना रहेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।